Hello my dear children, welcome to our math class. In this class, we will solve question number 1 from the exercise 8.2. Okay, so let's start. Question number 1. ABCD is a quadrilateral. Okay, यहाँ हाम्रोमा छ ABCD यो green color ले बनाएको quadrilateral छ. And in which P, Q, R and S are midpoints of the side AB, BC, CD and DA respectively. Okay, so हाम्रोमा यहाँ रहेछ P is a midpoint of AB. Q is the midpoint of BC, R is the midpoint of CD, and S is the midpoint of DA. Okay, and AC is a diagonal. यहाँनिर हाम्रो जुन चाहिँ यो AC छ, that is the diagonal of quadrilateral ABCD को diagonal भयो. Okay, now we have to show that first number 1 मा रहेछ SR is parallel to AC and SR is half of AC. First हामीले त्यो show गर्नु पर्यो. अनि second मा छ this PQ is equal to SR. यो show गर्नु रहेछ. अनि third मा चाहिँ हाम्रो PQRS is a parallelogram भनेर show गर्नु छ. Okay, so let's start the solution. Okay, one by one गरौँ. Okay, so हाम्रो first number 1 को लागि हामी लियौ in triangle ADC. Okay, यो figure बाट हामीले यो triangle लियो, this triangle ADC यो triangle लिँदैछ. Okay, अब यो triangle मा के छ भन्दाखेरि this S and R are midpoint of DA and DC. Okay, त्यो लेखौ. यो triangle मा के रहेछ हाम्रो S and this R. Okay, are midpoints of DA and DC respectively. Okay, यो भयो. कुनै पनि ट्रायंगल मा हाम्रो यो दुईटा मिड पोइन्ट छ अनि यो मिड पोइन्ट लाई जोइन गर्ने लाइन चाहिँ के हुन्छ always parallel to this line and half of this line. Okay, यो हाम्रो कहाँबाट भन्छ by mid point theorem. Okay, so by mid point theorem. Okay, by mid point theorem, that means हाम्रो के हुने रहेछ this SR is parallel to AC and SR is half of AC. Okay, यो हाम्रो फर्स्ट पार्ट भइहाल्यो. ओके, यसलाई हामी इक्वेसन 1 लेखिदिराखौ, अहिले युज पनि हुन्छ हाम्रो यो. ओके, सो अब सेकेन्ड पार्टमा हामीले प्रुभ गर्नु छ PQ is equal to SR. अब हामी यसको लागि चाहिँ लिन्छ ट्रायंगल ABC. ओके, यो ट्रायंगल लियो इन ट्रायंगल ABC. यो ट्रायंगल मा हामी के देख्दै छ P is a midpoint of AB and Q is a midpoint of BC. Okay, यहाँ हाम्रो रहेछ P and Q are midpoints of AB and BC respectively. Okay, यो भयो हाम्रो मिड पोइन्ट हो. सो यो मिड पोइन्ट भयो भने के हुन्छ, यो मिड पोइन्ट भएपछि देन बाई मिड पोइन्ट थ्योरम. ओके, यो मिड पोइन्ट थ्योरम युज गरे भने हाम्रो के हुन्छ दिस PQ is parallel to AC and PQ is half of AC. ओके, सो यो हुने रहेछ हाम्रो PQ is parallel to AC and PQ is half of AC. Okay, यो भयो हाम्रो 2. Okay, now from 1 and 2. Okay, यो दुईटा इक्वेसनहरु 1 र 2. 1 र 2 मा हेर्यो भने के छ हेरौ त SR is half of AC, PQ is half of AC. That means यो पनि half of AC हो. This PQ is also half of AC. That means SR is equal to PQ. Okay, यो गर्यो भने हाम्रो के भइहाल्छ SR is equal to PQ हुन्छ. And also यो पनि छ SR is parallel to AC, PQ is parallel to AC. That means SR and PQ are also parallel. That means यो भयो SR is parallel to PQ. Okay, so therefore हामीलाई प्रुभ गर्नु थियो सेकेन्डमा PQ equal to SR. यो आइहाल्यो PQ is equal to SR. Okay, यो भयो हाम्रो सेकेन्ड पार्ट. Now third part को लागि छ हाम्रो we have to show PQR is a parallelogram. Okay,
सो थर्ड पार्टको लागि अब हामी हेरौँ इन पहिला हाम्रो प्यारालोग्राम होइन भने हामी के भन्छ यसलाई क्वाड्रिलेटरल ओके इन क्वाड्रिलेटरल PQRS हामीले यसमा के पायो भन्दाखेरि युद्धिसी PQ इज इक्वल टु SR यो हाम्रोमा छँदैछ PQ इज इक्वल टु SR एन्ड यो पनि छ PQ इज प्यारलल टु SR PQ इज प्यारलल टु SR ओके अनि हामीलाई एउटा के रुल याद छ भने अगर कुनै पनि क्वाड्रिलेटरल ओके यो क्वाड्रिलेटरल हेर्नु सपोज ल यो कुनै पनि क्वाड्रिलेटरमा यहाँ हामी PQRS भन्दैछ ओके कुनै पनि क्वाड्रिलेटरमा वान अफ द अपोजिट साइड इज इक्वल एन्ड प्यारलल छ भने एनोदर अपोजिट साइड पनि के हुन्छ अटोमेटिकली इक्वल एन्ड प्यारलल भइहाल्छ ओके सो कुनै पनि क्वाड्रिलेटरमा वान अफ द अपोजिट पेयर अफ साइड इज इक्वल एन्ड प्यारलल छ भने द्याट क्वाड्रिलेटर मस्ट बी अ प्यारलोग्राम ओके सो द्याट मिन्स हाम्रो PQRSमा के भएछ PQ इज प्यारलल टु SR पनि भयो एन्ड PQ इज इक्वल टु SR पनि भयो ओके सो देयरफोर PQRS इज ए प्यारलोग्राम ओके यसरी यो भयो हाम्रो तीनैवटा प्रुफ ओके सो यो थियो हाम्रो question number 1 from the exercise 8.2 so remaining question we will do in our next class till then keep practicing and thank you very much